नमस्कार, स्वागत छ दर्शक यहाँहरुलाई कार्यक्रम क्यापिटल कनेक्सनमा। म रोहन श्रेष्ठ र म दिपेश किमिरे। आज पनि हामी उपस्थित भइसकेका छौं। बन्दाबन्दीको अवस्था छ बाहिर, तर पनि शेयर मार्केट खुलिराखेको छ। हामी पनि निरन्तर तपाईहरुलाई शेयर बजारको बारेमा जानकारी दिन, नेपालको पुँजी बजारको बारेमा जानकारी दिन आज पनि उपस्थित भइसकेका छौं। एकदमै यति बेला चाहिँ बन्दाबन्दीको अवस्था छ। अझ भन्नुपर्दाखेरि चाहिँ सरकारले निषेधाज्ञा जारी गरेको छ। थुप्रैको मृत्यु भइसकेको अवस्था रहेको छ। अवस्था दयनीय नै बनिरहेको छ। सम्भवतः अब पुनः एकपटक प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि सत्तासीन भइसके पश्चात अब अर्थमन्त्रीकोलाई नियुक्त गर्नुहुन्छ। त्यसले पनि बजार र त्यस्तै गरेर चाहिँ आर्थिक चलायमान बनाउने कुराहरूलाई पनि अगाडि टोड्याउला। यद्यपि अहिलेको बेलामा भनेदेखि अन्यत्र अरू सेक्टरहरू चाहिँ नकारात्मकतातर्फ गइरहे तापनि यति बेला चाहिँ शेयर मार्केटमा केही राम्रा संकेतहरू पनि देखिएका छन्। यो हप्तालाई नै यदि हेर्ने हो भनेदेखि पनि राजनीतिक गतिरोधको कारणले गर्दाखेरि, राजनीतिक उतार चढावको कारणले गर्दाखेरि पनि शेयर मार्केट कतातिर जान्छ भन्ने पनि एउटा किसिमको चाहिँ विश्लेषण भइरहेको थियो। यद्यपि त्यसको बावजुद पनि शेयर मार्केट भनेदेखि चाहिँ राम्रै ढंगबाट चाहिँ अगाडि बढेको हामीले पनि महसुस गरिरहेका छौं। पहिलो दिन सम्भवतः पहिलो दिन चाहिँ नकारात्मक बनेको थियो शेयर मार्केट। केही पर्सेन्टले घटेको बजार थियो पहिलो दिन, तर त्यसपछि निरन्तर बजार चारै दिन बढ्यो। एक दिन झिनो अङ्कले मात्रै बढेको छ, अरू दिन भने निरन्तर दोहोरो अङ्कले नै बढेको छ। अब यदि यो चाहिँ अन्तिम दिनकै कुरा गर्ने हो भनेदेखि, कारोबारको अन्तिम दिनकै कुरा गर्ने हो भने, साताको अन्तिम दिनकै कुरा गर्ने हो भने पनि नेप्सेको 10.13 अङ्कले चाहिँ बढेर 2684.01 बिन्दुसम्म चाहिँ पोइन्टसम्म चाहिँ पुगेको अवस्था रहेको छ दर्शक वृन्द। र त्यस्तै गरेर सेन्सिटिभ इन्डेक्स, क वर्गहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि बढेकै अवस्था रहेको छ। 1.12 बिन्दुले चाहिँ बढेर 479.50 बिन्दु चाहिँ छोएको अवस्था रहेको छ। र यो हप्ताभरि अझ भन्नुपर्दाखेरि साताको चाहिँ अन्तिम दिन, कारोबार साताको अन्तिम दिन चाहिँ सबैभन्दा बढी कमाउने र गुमाउने कम्पनीहरू चाहिँ के रह्यो भनेर चाहिँ यहाँलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ दिव्यश्री हाइड्रो पावरले सबैभन्दा बढी कमाएको छ। त्यस्तै गरेर समता घरेलु लघुवित्त वित्तीय संस्थाले पनि सबैभन्दा बढी कमाएको अवस्था रहेको छ। र बीबीसी विशाल बजार कम्पनी लिमिटेड र त्यस्तै गरेर चाहिँ रुरु जलविद्युत परियोजनाको शेयरधनीहरूले पनि कमाएका छन् भनेदेखि स्याङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका शेयरधनीले पनि कमाएका छन्। यदि गुमाउने कम्पनीको कुरा गर्ने हो भनेदेखि चाहिँ आरएचपीसी अर्थात् रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र त्यस्तै गरेर चाहिँ राष्ट्रिय बीमा कम्पनी लिमिटेड र त्यस्तै गरेर आएर छ्याङदी हाइड्रो पावर लिमिटेडका शेयरधनीहरूले पनि सबैभन्दा बढी गुमाएको अवस्था रहेको छ भनेदेखि सिभिल लघुवित्त वित्तीय संस्थाका शेयरधनीहरूले पनि गुमाएको छ। र त्यस्तै गरेर चाहिँ युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडका शेयरधनीहरूले पनि गुमाएको अवस्था रहेको छ। यो त रह्यो सरस्वती यहाँलाई जानकारी गराउनु पर्दाखेरि टप गेनर र लुजरका कुरा। यदि साताभरिको हामीले चाहिँ कुराकानी गर्ने हो भनेदेखि चाहिँ दिपेश के रहेको छ, कस्तो किसिमले साताभरलाई हामीले अघि पनि तपाईले कुराकानी गरिसक्नु भएको छ। साताभरलाई हामीले सकारात्मक रूपमा लिएका छौं। साताभर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सुधार नै देखिएको छ र साताभरकोलाई विश्लेषण गर्दा आगामी दिनमा पनि बजार बढ्छ भन्ने हामीले आकलन गर्न सक्छौं। किनकि राजनीतिक अस्थिरता उच्च बिन्दुमा पुगेको थियो गत साता। जुन यो साताको कुराकानी गर्नुपर्दा राजनीतिक उथलपुथल के हुने हो लगानीकर्ताहरूलाई थाहा थिएन र पनि बजार बढ्न पुग्यो। कारण हुन सक्छ घरमै बसेका छन् लगानीकर्ताहरू, घरमै बसेर कारोबार गर्ने सिस्टम छ। यो कारणले पनि बजार सकारात्मक गतितर्फ गएको हो कि भनेर विश्लेषण पनि हुने गरेको छ। र केही समाचारहरू पनि रहेका छन्, म तपाईहरुलाई ती बारेमा पनि जानकारी दिनेछु। यो साता एउटा समाचार सबैभन्दा उत्कृष्ट रह्यो किनकि बिग मर्जर भएको छ। हिमालय बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक बीच मर्जर सम्बन्धी सम्झौता भएको छ र नेपाल स्टक एक्सचेन्जले यिनको कारोबार समेत रोक्का गरिदिसकेको छ। अब तपाईहरुले यिनको शेयर किन्न खोज्दै हुनुहुन्छ भने पाउनुहुन्न। तपाईहरुले केही समयको लागि स्थगित गरिएको छ र पछि पुनः मर्जर भइसकेर उनीहरूले एकीकृत रूपमा कारोबार गर्न थालिसकेपछि, एउटै बैंक भइसकेपछि तपाईहरुले शेयर खरिद गर्न सक्नुहुनेछ। र केही जानकारी दिन चाहन्छु यो बारेमा म। जुन रोक्का हुनेछ यसको र हिमालय र इन्भेस्टमेन्ट एक आपसमा मर्ज गरेर दुवै बैंकले जुन वैशाख 31 आजदेखि शेयर कारोबार रोक्का हुने जानकारी गराइएको छ। यानी कि आज कारोबार त हुँदैन नेप्सेमा, तर आइतबारदेखि उसको कारोबार हुने छैन। र यसको नामको बारेमा अलिकति जानकारी गरौँ। हिमालय एन्ड नेपाल इन्भेस्टमेन्ट बैंक नामको शेयर कारोबार हुनेछ अब, र उसको नाम पनि यही रहनेछ। र दुवै बैंक बीच मर्जरका लागि बिहीबार सम्झौता भएको थियो, यो जानकारी गरौँ। र अर्को कुरा, तपाईहरुलाई आइपीओ परेन, आइपीओ निरन्तर
खुलिराखेका छन्। अहिले केही लकडाउनको समस्याले गर्दा केही प्रभावित भएको छ, जुन अलिकति प्रभावित क्षेत्रमा का लागि स्थानीयवासीहरूका लागि जारी हुने आइपिओहरूमा केही पर धकेलिएको छ। तर पनि आइपिओ जुन सिइडिबी हाइड्रो पावरको जुन रिजल्ट आएको छ, तपाईँहरूलाई आइपिओ परेको छ छैन यो पनि हेर्न सक्नुहुनेछ। यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। 2,34,195 जना आवेदकले गोला प्रथाबाट 10 किता सेयर पाएका छन् र बाँकी रहेको 4 किता भने 10 किताभन्दा बढी आवेदन दिएका 4 जनालाई एक किता परेको छ, जो भाग्यमानी रहेका छन् भन्न सकिन्छ। र यसर्थ 4 जना लगानीकर्ताले 11 किता पाएका छन्। तपाईँहरूलाई जानकारी गराउँ र आइपिओमा आवेदन दिएका कुल 16,85,627 जना योग्य आवेदकलाई गोला प्रथामा सहभागी गराइएको थियो। र तपाईँहरू रिजल्ट हेर्न चाहनुहुन्छ र तपाईँलाई थाहा छैन भने म तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले रिजल्ट हेर्न अहिले नै चाहिँ केही समस्या आएको छ, अहिले हेर्न सक्ने स्थिति छैन भनेर केही विश्लेषण भइआएको थियो जुन शुक्रबार दिउँसोसम्म, तर बेलुकादेखि यो हेर्न मिल्ने व्यवस्था भइसकेको छ। iporesult.cdsc.com.np बाट तपाईहरुले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु। र अब भने पालो भएको छ साताभर हामीले शेयर बजारमा कस्तो देखियो त भन्ने विषयवस्तुमा तयार पारेका छौं रिपोर्ट। अबको प्रस्तुतिमा यो रिपोर्ट हेरौं। राजनीतिक अस्थिरताका बावजुद नेपाली शेयर बजारमा यो साता उत्साह नै कायम रह्यो। कोरोना महामारी र राजनीतिक अस्थिरतालाई चिर्दै बजारले औषधमा सकारात्मक हुने पहल गरिरहेको छ। सर्वसाधारण लगानीकर्ताहरू पनि पर्ख र हेरको रणनीति अनुसार बिस्तारै बजारमा आफ्नो खरिद बिक्री सम्बन्धी निर्णय लिइरहेका छन्। केन्द्रीय बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्ने दिन नजिकिँदैछ। त्यसैगरी जेठ 15 मा बजेट पनि आउनेछ। यही परिदृश्यहरूका आधारमा बजार बिस्तारै अघि बढिरहेको छ। पछिल्ला दिनहरूमा नेप्सेले खास तल झर्न त मानेको छैन, सकेसम्म बिस्तारै भए पनि समग्रमा माथितिरै जान खोजेको विश्लेषणहरू भइरहेका छन्। अहिलेको अवस्थामा नेप्सेको गतिलाई विश्लेषकहरूले स्वाभाविक मानेका छन्। शेयर बजारको चाल र प्रवृत्ति सधैँ एउटै हुँदैन। यसले विभिन्न चरणमा फरक फरक किसिमका प्रवृत्तिहरू देखाउने गर्दछ। यसर्थ दीर्घकालीन लगानीकर्तालाई यी चरण र प्रवृत्तिबाट खासै नकारात्मक असर गर्दैन। तर अल्पकालीन लगानीकर्ताले भने तत्कालको चाल र गति अध्ययन गरेरै खरिद बिक्रीको निर्णय लिने गर्दछन्। लगानीकर्ताले कम्पनीको खुद नाफा, वितरण योग्य नाफा, प्रति शेयर आम्दानी, मूल्य, आम्दानी अनुपात र व्यवसाय विस्तारको सम्भावना लगायतलाई ख्याल गर्दै लगानी सम्बन्धी निर्णय लिनु उचित हुने अनुभवीहरूको सुझाव रहने गरेको छ। यो साता नेपाली शेयर बजारमा 5 दिन कारोबार भएकोमा 4 दिन बढेको छ भने 1 दिन मात्र घटेको छ। साताको पहिलो दिन नेप्से सूचक 18.56 अङ्कले घटेको थियो भने 6 अर्ब 14 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको थियो। तर साताको दोस्रो दिनदेखि लय समातेको बजारमा बाँकी सबै दिन सुधार आएको छ। सोमबार नेप्से सूचक 27.41 अङ्कले बढेको बजार, मंगलबार पनि 27.47 अङ्कले बढेको थियो। बुधबार नेप्से सूचक सामान्य अङ्कले बढ्यो भने 10.13 अङ्कले बढेर 2684.01 बिन्दुमा आइपुगेको छ। दर्शक भर्खरै हेरिहाल्नुभयो साताभरिको गतिविधिलाई लिएर, साताभरिको शेयरको गतिविधिलाई लिएर हामीले तयार पारेको यो रिपोर्ट रहेको थियो। साताभरिको एनालिसिस यहाँहरूमाझ हामीले प्रस्तुत गरिहाल्यौँ। अब भने यति बेला कोरोनाको कहरले मुलुक आक्रान्त बनिरहेको छ, जनजीवन आक्रान्त बनिरहेको छ। त्यही मेसोमा निर्माण व्यवसायको क्षेत्र पनि परेको छ। यति बेला निर्माण व्यवसायको क्षेत्र ठप्प बनिरहेको अवस्था रहेको छ र त्यस्तै गरेर यसले सम्बन्धित सरोकारवालाहरू, अझ भन्नुपर्दाखेरि जो योसँग सम्बन्धित मजदुर वर्ग छ उनीहरूलाई झन बढी चाहिँ यसले असर गरिरहेको अवस्था रहेको छ। यही विषयलाई चाहिँ समेटेर अर्को एउटा रिपोर्ट हामीले चाहिँ तयार गरेका छौँ। निर्माण व्यवसायको क्षेत्र कस्तो छ त, आउनुहोस् सो रिपोर्ट यहाँहरूको लागि अबको हाम्रो प्रस्तुति। कोरोना भाइरसका कारण गत वर्ष झैं यसपटक पनि देशका विभिन्न ठाउँमा जारी निषेधाज्ञाका कारण निर्माण क्षेत्र समस्यामा परेको छ। निषेधाज्ञासँगै निर्माण व्यवसायीले पाउनुपर्ने अर्बौं अर्ब रुपियाँ भुक्तानी रोकिँदा बैंक किस्ता, राजस्व दाखिला, आपूर्तिकर्ता तथा मजदुरको भुक्तानी नहुँदा निर्माण क्षेत्र आर्थिक रूपले धराशायी भएको विश्लेषण हुँदै आएको छ। व्यवसायीले भोग्दै आएको म्याद थपको समस्या थप पेचिलो बन्ने संकेत देखिएको निर्माण व्यवसायीहरूले बताएका छन्।
अघिल्लो निषेधाज्ञामा वैज्ञानिक ढङ्गले म्याद थप नहुँदा चर्को आर्थिक मारमा परेका हजारौं निर्माण व्यवसायी अहिलेको निषेधाज्ञाका कारण थप समस्यामा परेको उनीहरूको भनाइ छ। तोकिएको समयमा सम्पन्न हुन नसकेका परियोजनामा व्यावहारिक रूपमा म्याद थप गरी व्यवसायीलाई राहत दिनुपर्ने माग निर्माण व्यवसायीको छ। निर्माण क्षेत्र आजको दिनमा चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ अत्यन्त दयनीय अवस्थामा पुगेको छ। किनभने अब हाम्रा सम्पूर्ण निर्माणका साइटहरूमा चाहिँ हामी अब माल सामानहरू ढुवानीहरू गर्न सकिरहेका छैनौँ। मूल्य वृद्धि डन्डीको 72 रुपियाँमा पाइने डन्डी 110 रुपियाँ पुगेको छ। सिमेन्टहरू त्यत्तिकै मात्रामा बढेको छ। डिजेल, बिटुमिनहरू, ग्याबिनहरूको मूल्य वृद्धि अधिकतम भएको अवस्था छ। कोरोनाको कारण देखाउँदै व्यापारीहरूले चाहिँ अत्यधिक मात्रामा मूल्य वृद्धि चाहिँ गरेर चाहिँ कृत्रिम अभाव खडा गरेका छन्। अघिल्लो पटकको कोभिड र त्यसपछिको वर्षायाम, चाडपर्व लगायतका कारणले गर्दा व्यवसायीले गत वर्ष र यस वर्ष समेत निर्माण गर्ने फागुनदेखि असारसम्मको मुख्य 2 याम गुमाएको समयलाई शून्य समय कन्स्ट्रक्सन होलिडे मानी हाल सञ्चालित सम्पूर्ण निर्माणका लागि एकमुष्ट 1 वर्ष निर्णय भएको मितिदेखि गणना हुने गरी म्याद थप गरिनुपर्ने नेपाल निर्माण व्यवसायी महासंघको माग छ। विकास निर्माण सम्बन्धमा सम्बन्धित आयोजनाहरूले आवासीय कामदार राखी निर्माण कार्य सञ्चालन गर्ने भनिए पनि श्रमिकहरू संक्रमण सर्ने डर र त्रासका कारणले काम गर्न डराउने र भएका श्रमिक पनि आफ्नो वासस्थानतर्फ हिँडिसकेका कारण ठूला आयोजना समेत प्रभावित हुने देखिएको छ। महासंघका अनुसार निर्माण कार्यका लागि प्रयोग हुने सवारी साधनको पास उपलब्धता सहज रूपमा नभएकाले निर्माण सामग्री लोड भएर आएका गाडीलाई ठाउँ ठाउँमा रोकिएको छ। त्यस्तै निर्माण सामग्रीका केही ठूला उद्योग खुले पनि सोका डिलर वितरक पसल बन्द रहेका कारण निर्माण सामग्रीको अभावले निर्माण कार्य प्राय बन्द रहेको महासंघको भनाइ छ। हाम्रो निर्माण क्षेत्र त अब झनै अब बन्दको अवस्थामा पुगिसक्यो। अहिले काम अगाडि बढाउन पनि अब सकिराखेका छैनौँ। निर्माण सामग्रीको अभाव छ, कामदारहरूको अभाव छ। त्यसले गर्दाखेरि अब कामदारहरू ठाउँको ठाउँमा सङ्क्रमित भइरहेको अवस्था छ, ठाउँको ठाउँमा चाहिँ उहाँहरूको मृत्यु भइरहेको अवस्था छ। त्यो लगायत हाम्रा व्यवसायीहरूको चाहिँ सङ्क्रमण भयावह स्थितिमा गइराखेको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको अहिलेको अत्यन्त जटिल अवस्थालाई ख्याल गरी बैंकको किस्ता तिर्नका लागि आवश्यक समय थप गरिनुपर्ने व्यवसायको माग छ। त्यसैगरी सहज वातावरण नहुन्जेलसम्मका लागि कर बुझाउने म्याद थप गरिनुपर्ने र म्याद थप हुन नसकेका निर्माण कार्यहरूको बैंक ग्यारेन्टीको दाबी भुक्तानी निषेधाज्ञा अवधिभरका लागि स्थगित गर्नुपर्ने पनि व्यवसायीहरूको माग रहेको छ। र दर्शकबिन यो रहेको थियो जुन निर्माण व्यवसायीहरूको समस्यालाई मध्यनजर गर्दै हामीले तयार पारेको रिपोर्ट। यसले गर्दा अलिकति आर्थिक क्षेत्रमा पनि केही प्रभाव पार्छ भन्ने आकलन गरिएको छ, किनकि नेपालको पूर्वाधार क्षेत्रमा ठूलो बजेट विनियोजन हुने गरेको छ। यो बजेट बजारमा आइ नपुग्दा केही आर्थिक अवस्था पनि चलायमान हुन नसक्ने विश्लेषण गरिन्छ। त्यही कारणले पनि यो निकै महत्त्वपूर्ण छ, किनकि मार्केटमा पैसा गएन भने, मार्केटमा पैसा चलायमान भएन भने यसले समग्र आर्थिक क्षेत्रलाई नै प्रभाव पार्छ। यो तपाईहरुलाई थाहा भएकै कुरा हो। र अब भने पालो भएको छ आर्थिक गतिविधिको। आर्थिक गतिविधिमा हामीले साताभर के भयो त, साताभरको अवस्थालाई समेटेर कम्पनीहरूको विश्लेषण र कम्पनीहरूले के जुन कार्य गरे र के आर्थिक गतिविधि भयो भन्ने विषयवस्तु नै समेटेर हामीले तयार पार्दै आएको जुन यो सेगमेन्ट छ आर्थिक गतिविधिको। अबको प्रस्तुतिमा आर्थिक गतिविधिहरू। नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक बीच एक आपसमा मर्जरको लागि प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर भएको छ। वैशाख 30 गते बिहीबार नेपाल इन्भेस्टमेन्ट बैंकको तर्फबाट अध्यक्ष पृथ्वी बहादुर पाण्डे तथा हिमालयन बैंकको तर्फबाट अध्यक्ष तुलसी प्रसाद गौतमले सम्झौता पत्रमा हस्ताक्षर गरी मर्जरको लागि औपचारिक रूपमा कार्य शुभारम्भ गरेका हुन्। नेपालको वित्तीय क्षेत्रलाई सबल तथा सक्षम बनाउने उद्देश्यका साथ नेपाल राष्ट्र बैंकले अगाडि सारेको मर्जर एक्विजिसन नीतिको अनुसरण गर्दै मर्जर सम्झौता गरिएको
बैंकहरूले जनाएका छन्। मर्जरपछि बैंकको नाम हिमालयन एन्ड नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड हुने र सञ्चालक समितिको अध्यक्षको रूपमा पृथ्वी बहादुर पाण्डे तथा प्रमुख कार्यकारी अधिकृतको रूपमा अशोक शमशेर राणा रहने सहमति भएको छ। त्यसैगरी मर्जरपछि बन्ने बैंकको सञ्चालक समितिमा दुवै बैंकको तर्फबाट 3-3 जना सञ्चालक नियुक्त हुने र नयाँ सञ्चालक समितिले स्वतन्त्र सञ्चालकको नियुक्ति गरी जम्मा 7 जनाको सञ्चालक समिति हुनेछ। हाल नेपाल इन्भेस्टमेन्ट बैंकको चुक्ता पुँजी 16 अर्ब 26 करोड तथा हिमालयन बैंकको चुक्ता पुँजी 10 अर्ब 68 करोड रहेकोमा दुवै बैंक एक भएपछि बैंकको चुक्ता पुँजी 26 अर्ब 94 करोड भई सबैभन्दा बढी चुक्ता पुँजी भएको बैंक बन्नेछ। नेपाल उद्योग वाणिज्य महासंघले कोभिड-19 विरुद्ध लड्नका लागि कोभिड-19 सहायता केन्द्र गठन गरेको छ। वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको संयोजकत्वमा गठन भएको सहायता केन्द्रमा अक्सिजन सिलिन्डर व्यवस्थापनको जिम्मा रामचन्द्र सङ्घाई र सौरभ ज्योतिलाई, अस्पताल र आइसोलेसन केन्द्रको सहजीकरणको जिम्मा हेमराज ढकाल र रविन श्रेष्ठलाई दिएको छ भने अस्पताल व्यवस्थापन देशबन्धु बस्नेत, बाबुकाजी कार्की र डाक्टर केयुर गौतमलाई र एम्बुलेन्स र आइसोलेसन केन्द्रको व्यवस्थापन गर्ने जिम्मा रञ्जित राज आचार्यलाई दिएको छ। त्यस्तै औषधि र मेडिकल उपकरणको जिम्मा प्रबलजङ पाण्डे र भक्त हमाललाई दिएको छ भने होटल तथा हवाई यातायात व्यवस्थापनको जिम्मा ज्योत्सना श्रेष्ठ, विनायक शाह र विनोद सापकोटालाई दिएको छ। सहायता केन्द्रबाट सेवा लिन महासंघ सचिवालयका सम्पर्क अधिकृतहरू हरि पौड्याललाई 9801096812 र रिङ्कु घिमिरेलाई 9801192591 मा टेलिफोन वा एसएमएस मार्फत सम्पर्क गरी आवश्यक सेवा टिपाउन सकिने जनाएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघले भगवान महावीर जैन निकेतन ज्ञानेश्वर र आरम्भ फाउन्डेसनको सहयोगमा कमल पोखरी स्थित जैन निकेतनमा ड्राई अक्सिजन र आपतकालीन उपचार बिनाको आइसोलेसन केन्द्र पनि सञ्चालनमा ल्याएको छ। कोरोना सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्न नेपाल धितोपत्र बोर्डले शेयर ब्रोकर कम्पनी तथा मर्चेन्ट ब्याङ्कहरूलाई निर्देशन दिएको छ। बोर्डले बिहिबार एक निर्देशन जारी गर्दै कर्मचारीहरूलाई वर्क फ्रम होममा लगाउन र सिस्टम चलाउनका लागि बढीमा 3 जना मात्रै कर्मचारी कार्यालयमा खटाउन निर्देशन दिएको छ। कोरोना महामारीका कारण समस्यामा परेका साना लगानीकर्ताहरूलाई शेयर बिक्री गरेको रकम उनीहरूको माग बमोजिम आवश्यकता अनुसारको रकम सम्भव भएसम्म तत्कालै उपलब्ध गराउन समेत ब्रोकरलाई बोर्डले निर्देशन दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघको भातृ संगठन नेपाली युवा उद्यमी फोरम काठमाडौँ च्याप्टरको 4थो साधारण सभाले नीरज कर्मचारीको अध्यक्षतामा नयाँ कार्य समितिको चयन गरेको छ। कोभिड-19 महामारीका कारण भर्चुअल माध्यमबाट सम्पन्न साधारण सभाले प्रथम उपाध्यक्षमा चिराग गोयल र दोस्रो उपाध्यक्षमा प्रार्थना शाखालाई चयन गरेको छ। फोरमको कार्यकारी समिति सदस्यमा अभिमन्यु गोल्छा, आप्पा शेर्पा, क्षितिज तामाङ, दीपिका श्रेष्ठ, इच्छा मल्ल, रचना श्रेष्ठ र सुबिन श्रेष्ठ चयन भएका छन्। नेपाली युवा उद्यमी फोरममा हाल 80 जना सदस्य रहेका छन्। कोरोना संक्रमणका कारण पूर्व बैंकर नीरज श्रेष्ठको निधन भएको छ। केही समय अघि कोरोना संक्रमण देखिएको उनको बुधबार बिहान 11 बजे अस्पतालमा निधन भएको हो। श्रेष्ठ माछापुच्छ्रे बैंकको प्रमुख कार्यकारी अधिकृत समेत रहेका थिए। उनले एक दिन अघि मात्र बुबालाई पनि कोभिडकै कारण गुमाएका थिए। त्यस्तै इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडका सञ्चालक तथा निर्देशक विजय जलानको पनि कोभिड संक्रमणकै कारण निधन भएको छ। कोभिड संक्रमित जलानको काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान निधन भएको पारिवारिक स्रोतले जनाएको छ। आर्थिक गतिविधि हप्ताभरिको गतिविधिलाई आर्थिक रूपमा कस्तो किसिमका चाहिँ गतिविधिहरू घटे त भनेर चाहिँ हामीले यो एउटा प्याकेज तयार गरेका थियौँ भने यहाँले थोरै जानकारी गरौँ दर्शकवृन्द। यति बेला चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ ब्रोकर, मर्चेन्ट ब्याङ्क तथा त्यस्तै गरी चाहिँ सम्भवतः सबैलाई चाहिँ एउटा अपिल गरेको छ। 5वटा बुदामाहरूले चाहिँ अपिल गरिरहेको छ। यस्तो यो कोरोना महामारीको यो कहरको कारणले गर्दाखेरि चाहिँ घरबाटै काम गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ नेपाल धितोपत्र बोर्डले। र बोर्डले सिस्टम सञ्चालन गर्ने केही कर्मचारीहरू बाहेकलाई चाहिँ सबैलाई चाहिँ घरबाटै
व्यवस्था मिलाउनको लागि निर्देशन दिएको छ। त्यो 5 वटा बुदाको विषयमा अलिकति यहाँलाई बताउनु पर्दाखेरि चाहिँ उसले सरसर्ती लेखेको छ, आफ्नो वेबसाइटमा पनि जारी गरिरहेको छ। उसले सिस्टम सपोर्ट र सूचना प्रविधि सम्बन्धी कार्य वर्क फ्रम होम मार्फत सञ्चालन गर्ने र त्यस्तै गरेर 2 नम्बर बुदामा सिस्टम सञ्चालनको लागि कार्यालयमा 3 जना भन्दा बढी कर्मचारी नखटाउने र 3 नम्बर बुदामा उसले लेखेको छ, अपिल गरेको छ। गुनासा तथा समस्या समाधानको लागि प्रयोग भइरहेको कार्यालयको फोनलाई कल डाइभर्ट गरी घरमै त्यसको सुविधा चाहिँ उपलब्ध गराउने व्यवस्था गर्न पनि आग्रह गरेको, अनुरोध गरेको अवस्था छ। त्यस्तै गरेर 4 नम्बरको बुदामा रहेको छ ससाना लगानीकर्ताहरूलाई दैनिक घर खर्च वा औषधि उपचारको लागि शेयर बेचेको अवस्थामा लगानीकर्ताको अनुरोधमा सम्बन्धित ब्रोकरले सम्भव भएसम्म आवश्यकता अनुसारको रकम तत्काल उपलब्ध गराई सहयोग गर्नको लागि पनि अपिल गरेको छ। नेपाल धितो पत्र बोर्डले भनेदेखि जति सक्दो संक्रमणको पहिचान हुन सक्छ त्यति चाँडो उपचारमा सहज हुने हुँदा कर्मचारीहरूमा कोरोनाको लक्षण देखिएमा तत्काल आइसोलेट हुने व्यवस्था गरी परीक्षण गराउने व्यवस्था पनि गर्नको लागि पनि अनुरोध गरेको छ नेपाल धितो पत्र बोर्डले भनेदेखि नेपाल सरकार र जिल्ला प्रशासन कार्यालयबाट जारी गरेका आदेश अनुसारका स्वास्थ्य मापदण्डहरू तथा व्यवस्थाहरू पूर्ण रूपमा पालना गर्नको लागि पनि अनुरोध गरेको छ नेपाल धितो पत्र बोर्डले। र त्यस्तै गरेर अब भने पालो भएको छ शेयर शिक्षा। शेयर शिक्षा अन्तर्गत चाहिँ हामीले विविध विषयलाई यहाँहरूलाई जानकारी गराउने हिसाबले चाहिँ हामीले यो शेयर शिक्षाको सेगमेन्ट राखेका छौँ र आजको शेयर शिक्षा चाहिँ अलिकति पृथक भनेर भन्नुपर्छ। हामीले चाहिँ सामाजिक सञ्जालमा विभिन्न लगानीकर्ताहरूले आफ्नो भनाइ, आफ्ना अनुभवहरू साट्नु भएको छ। त्यो अनुभवहरू पनि धेरै हदसम्म कुरा गर्ने हो भनेदेखि एउटा नवप्रवेशीहरूको लागि, त्यस्तै गरेर चाहिँ एउटा शेयर मार्केटमा लगानी गर्नेहरूको लागि पनि एउटा चाहिँ सूत्र बन्न सक्छ भन्ने हाम्रो बुझाइ रहेको छ, आम सर्वसाधारणको बुझाइ रहेको छ, आम लगानीकर्ताको बुझाइ रहेको छ। त्यसैलाई आधार मानेर आज एकजना लगानीकर्ताले आफ्नो फेसबुक वालमा सेयर गर्नुभएको विषयवस्तुलाई पनि हामीले चाहिँ शेयर शिक्षा अन्तर्गत ठाउँ दिएका छौँ। किनभनेदेखि उहाँले आफ्नो विगतका पुराना अनुभवहरूलाई चाहिँ त्यहाँ राख्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ नवप्रवेशीहरूले पनि एउटा किसिमको मार्ग देख्न सकोस् भन्ने हिसाबले चाहिँ आजको शेयर शिक्षा हामीले तयार गरेका छौँ। आउनुहोस् शेयर शिक्षा अबको प्रस्तुति। लगानीकर्ता शिवचन्द्रले आफ्नो फेसबुक वालमा शेयर बजारका थुप्रै रोचक किस्सा तथा आफ्ना अनुभवहरू साट्नु भएको छ। शेयर बजारसँग सम्बन्धित केही पुराना किस्साहरू यस प्रकारका छन्। उनले लेखेका छन्, शेयर बजारसँग सम्बन्धित कतिपय घटनाहरूलाई फर्किएर हेर्दा अहिले आफैलाई अचम्म लाग्छ। मैले त्यही किस्साहरूको मालाबाट केही फूलहरू बाँड्ने जमर्को यस अर्थमा गर्दैछु कि अहिलेका नवप्रवेशीहरूलाई प्रोत्साहन होस् र आउँदा दिनमा यसै गरी आफ्ना अनुभवहरूको सङ्गालोको माला बनाएर भविष्यमा अरूलाई बाँड्न सकुन्। यसरी उनले बुदागत रूपमा आफ्नो अनुभव राखेका छन्। उनी लेख्छन्, सन् 2011 ताकाको कुरा हो। आइपिओमा परेको शिखर इन्सुरेन्सको 30 किता सेयर बढ्दै नबढेपछि प्रति किता 279 रुपैयाँमा बेचेर हिमालय फाइनान्स किनेको। अहिले शिखरले शिखर चुमेर नन लाइफ सेक्टरमा राज गरेको छ भने हिमालय फाइनान्स उहिले कोल्याप्स भइसक्यो। सन् 2009 मे 26 को कुरा हो। प्राइम कमर्सियल ब्याङ्कको हाल्न भनेर बानेश्वरमा एउटा बैंकमा बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म लाइन बसेर 6 जनाको नाममा आइपिओ हालियो। संसार नै जितेको भान भयो। पछि रिजल्ट हुँदा 1 जनालाई पनि परेन। तर त्यो 7 घण्टासँगै लाइन बस्दा कमाएको एक मित्र अहिलेसम्म पनि बजारमै हुनुहुन्छ र मेरा अभिन्न मित्र मध्ये एक उहाँ एक सरकारी ब्याङ्कमा ऋण विभाग प्रमुख हुनुहुन्छ। पहिले ऋण लिएर कारोबार गर्दा ओडी शेयर कर्जा लिन धेरै सहज भएको थियो। सन् 2011 को सुरुवातमा खुलेको विभोर विकास ब्याङ्कको आइपिओ हाल्ने कसैको पनि हात खाली भएन। आफूलाई परेको 60 किता शेयरको प्रमाणपत्र 1 महिनासम्म जहाँ जाँदा पनि हातमै लिएर घुमियो। अझ उनी रमाइलोसँग अगाडि थप्छन्, पछि 360 को दरले बिक्री गरेको भोलिपल्टबाट यति नियास्रो लाग्यो कि सपनामा पनि त्यही प्रमाणपत्र देखिने। न्यूनतम रु 600 मा बडाबडबाट निष्कासनमा आएको नेपाल टेलिकममा लगानीकर्ताहरूले स्ट्यान्डर्ड चार्टर भन्दा माथि पुग्छ भनेर 3200 सम्म बिडिङ हाले। 2064-65 मा 600 को लाइनबाट कारोबार सुरु भएको नेपाल टेलिकम दैनिक 10% का दरले सर्किट हान्दै 1400 छोएको दिन नै 10% घटेर अर्को 10% तलको सर्किट हान्दै बन्द भयो। भोलिपल्टबाट दैनिक उल्टो सर्किट हान्दै 700 तिर गएर रोकियो। आइपिओ समेत नभरेको शेयर अब त नघट्ला भनेर 500 किता किनेको भोलिपल्टबाट फेरि घट्न थालेको शेयरले दैनिक जसो सातो लिन थालेपछि 445 मा बिक्री गरेर बाहिरिए। मेरो जीवनमा दोस्रो बजारबाट पहिलो पटक घाटा भएको यो शेयर सम्झदा अहिले पनि बेला बेलामा झस्कन्छु।
शिवचन्द्र लेख्छन्, त्यति बेला नेप्सेमा अन्य सेक्टरको कम उपस्थिति र टेलिकमको ठूलो हिस्सा सेयर लिस्टेड भएको हुँदा रु 10 तल अथवा माथि हुँदा समग्र नेप्सेमै 3 अङ्कको फरक पर्दथ्यो। बाबुरामको शेयर बजारलाई जुवाघर भन्ने अभिव्यक्तिको घाउमा टेलिकमको शेयर नुनचुकको भूमिका देखिन्थ्यो। खेलाडी तथा ब्रोकर मित्रहरूले बजारलाई चलाउनु पर्दा पनि यही शेयरलाई प्रयोग गर्ने गर्दथे। उनी आफ्नो अनुभव थप यसरी राख्छन्, 2064 ताकाको कुरा हो, बजारको ब्लू चिप राजा शेयर स्ट्यान्डर्ड चार्टर बैंकको 300 किता प्रति शेयर 5200 हालेर सालाखाला 16 लाख लगानी गरियो। एकजना चार्टर अकाउन्टेन्ट अङ्कलले त अब यो डुब्ने भो समेत भने किनेको 6 महिनामा 50% बोनस आउँदा 450 किता शेयर भयो। बजार थामी नसक्नुको बुल चरणमा थियो। 2065 साल भाद्र महिनाको कुरा हो, एक दिन स्ट्यान्डर्ड चार्टरको शेयर मूल्य बढेर 9600 पुग्यो र रफ्तारले घट्न थालेपछि 8700 मा त्यही दिन बिक्री गर्न भ्याइयो। जम्मा जम्मी हात परेको 37 लाख मध्येबाट 32 लाख राजधानीको प्राइम लोकेसनमा 7 आना माटोमा हालियो। अहिले यो माटोको दाम मात्रै जम्मा जम्मी 4 करोड माथि पुग्दा एससीबी चुचुरोमा खरिद गर्नेहरू अहिलेसम्म सावा उठाउन नसकेको अवस्था रहेको छ। अहिले म त्यही माटो माथि माथि बनेको एउटा सानो कुटीमा बसेर यो पोस्ट गरिरहेको छु। अन्त्यमा शेयर बजारमा सधैँ नाफा मात्र हुँदैन, घाटा खाने हिम्मत राख्दै सही समयमा सही निर्णय लिन सक्नुपर्छ। दीर्घकालमा अवश्य सफल भइन्छ। थ्याङ्क यू। यति मात्र नभएर उनले आफ्नो अनुभव सेयरिङ यसरी पनि गरेका छन्। 2064 साल ताका नेप्से इन्डेक्सले 1175 को अल टाइम हाई बनाएर 292 सम्म झर्दा लगानीकर्ताले ठूलो रकम गुमाए, तर 1175 बाट इन्डेक्स 292 सम्म झर्दा क्रिम कम्पनीहरूले 3 पटक लाभांश दिएका थिए भने नेप्से पुनः उकालो लाग्न सुरु भएर 500 पुग्दा त होल्ड गरेर बस्नेहरूले 5 पटक त लाभांश नै खाइसकेको हुँदा राम्रो फाइदामा गइसकेका थिए। घटेको बेला एभरेजिङ गर्नेहरूको फाइदाको त कुरै नगरौं। इन्डेक्स 1100 माथि हुँदा हकप्रदले बजारलाई उचालेको थियो। बैंकहरूको चुक्ता पुँजी 2 अर्ब पुर्याउनु पर्ने नियमले हकप्रदको विषयलाई लिएर बजारमा आगो लाग्दा 1 बराबर 3 हकप्रद दिने घोषणा गरेको डीसीबीएल बैंकको बजार मूल्य 3250 र 1 बराबर 4 हकप्रद घोषणा गरेको एनएमबीको बजार मूल्य 4000 माथि थियो। एससीबीको बजार मूल्य 9600 सम्म र नबिलको 6500 सम्म हारालुस नै भएको थियो। म स्वयंले बजारबाट खरिद गर्न नपाउँदा डीसीबीएलको शेयर त एक चिन्जानका मित्रसँग बजारभन्दा महँगो मूल्य तिरेर ब्ल्याकमै खरिद गरेको अनुभव छ, जुन विकास बैंक किस्ट हुँदै अहिले प्रभुको शरणमा विलय हुन पुगेको छ। बजार 1175 बाट 292 झर्नुको कालो टीका चाहिँ तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको शेयर बजारलाई जुवाघर भन्ने अभिव्यक्तिलाई लिएको थियो। थ्याङ्क यू। र दर्शकवृन्द, यो रहेको थियो शेयर शिक्षा। शेयर शिक्षामा आज हामीले अलिक पृथक बनाएका थियौँ शेयर शिक्षा र तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाको आशा पनि गर्छौँ र तपाईँहरूलाई पनि केही जिज्ञासा छन् नेपाली शेयर बजारको बारेमा केही जानकारी प्राप्त गर्न मन लागिराखेको छ भने र यो बारेमा चाहिँ यो कार्यक्रममा बताइदिएदेखि हुन्थ्यो भन्ने लागेको छ भने हामी विज्ञसँग छलफल गरेर तपाईँहरूको जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ। अब भने पालो भएको छ रोहनजी हामीसँग क्यापिटल इन्फोको पालो भएको छ र क्यापिटल इन्फोमा चाहिँ हामीले हरेक हप्ता विभिन्न लगानीकर्ताहरूले आफ्नो अनुभव उहाँहरूकै मुखबाट सुनाउने प्रयास गरिरहेका छौँ। त्यसै सेरोफेरोमा आजको यो दिनमा भनेदेखि हामीसँग लगानीकर्ता नै हुनुहुन्छ। विगत लामो समयदेखि चाहिँ उहाँ शेयर मार्केटमा हुनुहुन्छ र शेयर मार्केटमा हुनुहुन्छ र उहाँ फेरि संस्कृतका चाहिँ एकदमै ज्ञाता पनि हुनुहुन्छ। आचार्यसम्मको चाहिँ अध्ययन गर्नुभएको छ। उहाँ पुरुषोत्तम लामिछाने चाहिँ आज हाम्रो क्यापिटल इन्फो अन्तर्गत चाहिँ अतिथि हुनुहुन्छ। आउनुहोस् उहाँको अनुभवहरू सुनौँ, उहाँबाट पनि केही जान्ने प्रयास हामी गरौँ यो क्यापिटल इन्फो मार्फतबाट। विक्रम सम्मत 2063 सालदेखि अनवरत रूपमा शेयर बजारमा सक्रिय नाम हो पुरुषोत्तम लामिछाने। चितवन कालिका 4 घर भएका लामिछानेको जन्म विक्रम सम्मत 2037 सालमा भएको हो। हाल उनको बसाई काठमाडौँको ठमेलमा रहेको छ। विद्यालय तहको शिक्षा उनले नेपालबाटै प्राप्त गरे तापनि संस्कृतमा पूर्व मध्यमादेखि आचार्यसम्मको अध्ययन भने भारतको हरिद्वार स्थित सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट गरेका हुन्। त्यस्तै उनले नेपाल संस्कृत विश्वविद्यालयबाट नेपालीमा बीएड सम्मको अध्ययन गरेका छन्।
2059 सालदेखि अध्यापन पेसामा पनि आबद्ध उनी सिल्क रोड इन्भेस्टमेन्ट कम्पनीका सञ्चालक पनि हुन्। यति मात्रै नभएर शेयर बजारको लगानीकर्ता उनी पत्रकारिता क्षेत्रमा पनि कलम चलाउँछन्। शेयर बजारप्रतिको मोह, बजारको अध्ययन र विश्लेषण क्षमताका कारण आजसम्म फर्केर हेर्नु नपरेको उनको भनाइ छ। आफ्नो लगानीको दायरा फराकिलो बनाउँदै जाँदा उनी शेयर बजारको विश्लेषकको रूपमा दरिँदै जानुको साथै बजारमा नयाँ प्रवेशीहरूको लागि मार्गदर्शक पनि बनेका छन्। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनै विश्लेषकको भनाइ जस्ताको तस्तै रूपमा। नमस्कार, म पुरुषोत्तम लामिछाने। यो टेलिभिजनद्वारा प्रसारित हुने कार्यक्रम क्यापिटल कनेक्सन अन्तर्गत मलाई पनि यस कार्यक्रममा सहभागिता जनाइदिनका लागि र सहभागी भई आफ्नो अनुभव सेयर गर्नका लागि मौका दिनुभएकोमा यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला शेयर बजार विश्व नै ठप्प भएको अवस्थामा शेयर बजार चाहिँ यति बेला एउटा अवसरका रूपमा आम लगानीकर्ताले लिनुपर्ने हुन्छ, किनकि यति बेला निषेधाज्ञा ठाउँ ठाउँमा निषेधाज्ञा जारी छ र निषेधाज्ञाकै कारणले गर्दाखेरि भौतिक रूपमा तपाईँको काम गर्न नसकिने अवस्था छ र उद्योग कल कारखाना सम्पूर्ण बन्द अवस्थामा, प्राय बन्द अवस्थामा छन्। र यो परिस्थितिमा, यो अहिलेको असहज परिस्थितिमा, कोरोनाको यो बिगबिगीमा, कोरोनाको यो त्रासमा शेयर बजार पनि एउटा लगानी गर्न योग्य क्षेत्र हो। शेयर बजारमा लगानी गर्नेहरूले मनज्ञ कमाएर शून्यबाट सुरु भएका व्यक्तिहरू, जसले घरबाट र जसले पैतृक रूपमा केही नलिएका व्यक्तिहरूले पनि शेयर बजारबाट मनज्ञ कमाएर घरगाडी बङ्गाला र व्यवस्थित जीवन निर्वाह गरेका छन्। तसर्थ शेयर मार्केटमा हामीले लगानी गर्दाखेरि कतिपय दर्शकहरूलाई शेयर बजारका बारेमा जानकारी नहुन पनि सक्छ, अनभिज्ञ हुन सक्नुहुन्छ र शेयर बजारका बारेमा अनभिज्ञ हुनुभएका दर्शकहरूले र शेयर लगानी गर्न चाहनुभएका महानुभावहरूले के बुझ्न जरुरी छ भने सबभन्दा पहिला आधारभूत शेयर क्षेत्रका आधारभूत कुराहरू बुझ्न जरुरी छ। र त्यस्तो ठुलो महाभारत पनि छैन। शेयर बजारका आधारभूत कुराहरू यति बेला स्मार्ट जमानाको बेला छ, अथवा यति बेला अनलाइनबाट धेरै विषयवस्तुहरू, सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ, सजिलै प्राप्त गर्न सक्ने अवस्था छ। तसर्थ हामीले गुगलतिर या युट्युबतिर या समाचारका विभिन्न माध्यमहरूबाट हामीले शेयर बजारका बारेमा केही बेसिक कुराहरू, साधारण कुराहरू, जान्दै नजानिकन नहुने कुराहरू अथवा जान्नै पर्ने कुराहरू हामीले सिक्यौँ पहिला भने अनि शेयर बजारमा प्रवेश गर्न सजिलो होला। यो त सामान्य कुरा भयो। र मेरो अनुभवको कुरा गर्दा म नेपाली शेयर बजारमा 2063 सालदेखि विक्रमसम्म 2063 सालदेखि प्रवेश गरेको हुँ र नेपाली शेयर बजारमा म प्रवेश गर्दै गर्दा म विगतमा, त्यसभन्दा पहिला विगतका दिनहरूमा म अध्यापन नै गर्थेँ र मिडिया क्षेत्रमा, पत्रकारिता क्षेत्रमा अनि के आंशिक रूपमा काम पनि गर्थेँ र क्षेत्रगत हिसाबले एउटा मात्रै क्षेत्रले जीवन निर्वाह नहुने भएको हुनाले विभिन्न क्षेत्रलाई साथ लिएर अगाडि बढिरहेको थिएँ। यसै सन्दर्भमा शेयर मार्केट र शेयर बजारको एउटा चासो र शेयर बजारमा प्रवेश गर्ने एउटा विचार आयो र फलस्वरूप र मेरै स्कुलमा अध्यापन गर्ने एकजना मित्र हुनुहुन्थ्यो र उहाँ मार्फतै शेयर बजारका प्राथमिक कुराहरू मैले सिकेँ र मैले आइपिओबाट, साधारण शेयरबाट मैले शेयर बजारमा प्रवेश गरेँ। क्रमशः प्रवेश गर्दै गइसकेपछि लगानी बढाउने इच्छा बढ्दै गयो र त्यो लगानी बढाउने इच्छा बढ्दै गइसकेपछि साधारण शेयरबाट प्रवेश गरेको मैले क्रमशः दोस्रो बजारमा पनि मैले प्रवेश गर्ने एउटा इच्छा राखेँ र क्रमशः दोस्रो बजारमा मैले प्रवेश गरेँ र प्रवेश गर्दै गइसकेपछि दोस्रो बजारमा प्रवेश गर्दै गर्दा धेरै कुराहरू हुँदा रहेछन्। म जति बेला प्रवेश गरेको थिएँ त्यति बेला त भौतिक रूपमा नै प्रमाणपत्र बिक्री वितरण हुन्थ्यो र भौतिक रूपमै कारोबार गरिन्थ्यो
र पूर्ण अनलाइन थिएन, अहिले पनि पूर्ण स्वचालित अनलाइन त छैन, तथापि अहिले धेरै सहज भएको महसुस हामीले गरेका छौँ र मैले अहिले गरेको छु। विगत 12-15 वर्ष अगाडिको शेयर बजार, नेपाली शेयर बजार र अहिलेको शेयर बजार आकाश जमिन अन्तर भएको छ। कारोबार गर्नका लागि धेरै अन्तर भएको छ, धेरै सरल भएको छ, धेरै सहज भएको छ। तसर्थ विगतका शेयर लगानीकर्ताहरूले जुन दुःख पाए, जुन किसिमको एउटा भोकाइ विगतका शेयर लगानीकर्ताहरूमा छ, यति बेला नयाँ नवआगन्तुक शेयर लगानीकर्तालाई त्यति दुःख छैन, बडा सरल छ। क्लिकका भरमा शेयरमा लगानी गर्न पाइन्छ, शेयरमा लगानी गर्न सकिन्छ र लगानीलाई निकाल्न पनि सकिन्छ। अनुकूल आफूलाई जुन बेला अनुकूल लाग्छ शेयर बजारमा प्रवेश गर्न, शेयर बजारमा रहिरहन र शेयर बजारबाट निस्कन, यो तीनटै अवस्थामा यति बेला निकै सजिलो भएको छ। अझ यति बेला त सजिलो त सबभन्दा सजिलो त मलाई के लाग्छ भने मेरो अनुभवमा पहिला तोम शरणम गर्न पर्थ्यो, ब्रोकरको हातमा हाम्रो लगानी हुन्थ्यो, लगानी पुँजी हाम्रो हुन्थ्यो, तर मुनाफा आफूसँग केही मात्रामा निश्चित हुन सके तापनि, तर निश्चित समयमा निस्कन, प्रवेश गर्न र अवसर छोप्नका लागि ब्रोकर मार्फतै काम गर्नुपर्ने भएको हुनाले त्यति सजिलो कमाउनका लागि त्यति सहज थिएन। अझ साना लगानीकर्ताका लागि त निकै जटिल विषय थियो, किनकि ठुला लगानीकर्ताले कुन कम्पनीमा कसरी खेल्छन् र कुन कम्पनीको सूचना पहिला नै आफूले प्राप्त गर्न सक्छन्, त्यो पहुँच ठुला लगानीकर्तामा हुन्थ्यो र अहिले पनि रहिआएको छ। त्यो कारणले शेयर बजारमा कमाउनका लागि त्यति सरल सहज हुँदैन थियो। जब शेयर माथि माथि जान्छ, नेप्से माथि माथि उठ्न थाल्छ, जब कम्पनीको मूल्य माथि माथि पुग्न थाल्छ, अनि जुन शेयर किन्न आवश्यक छ र कहीँ कतैबाट सूचना प्राप्त भइसकेपछि यो शेयरमा खरिद गरिसकेपछि योबाट मैले के मुनाफा लिन सक्छु भन्ने आफूलाई एउटा विश्वास, आत्मविश्वास भइसकेपछि शेयर किन्न गयो, अर्डर गर्यो, भौतिक रूपमा जाँदा पनि बेच्ने छँदै छैन भनेर ब्रोकरहरूले केही असहयोग गर्न खोजेको जस्तो देखिन्थ्यो। फोनबाट शेयर किन्न पर्यो, फल्ना कम्पनीको ल न किनिदिनुहोस् यति किता भनेर भन्दै गर्दाखेरि पनि शेयरै छैन, आउँदैन, सेलरै छैन, बाहिर मात्रै छ भनेर त्यो जवाब सुन्न पर्थ्यो। अनि एउटा बिन्दुमा किन्छु भन्दै मानव कुनै कम्पनीको शेयर मैले 200 मूल्यमा, वर्तमान मूल्यमा 200 रुपियाँ रहेको छ, 200 मूल्यमा मैले चाहिँ यो शेयर किन्छु भनेर एउटा निर्णय गरेँ। निर्णय गरिसकेपछि मसँग भएको पुँजीलाई परिचालन गर्नका लागि, पुँजीलाई शेयर बजारमा लगानी गर्नका लागि मैले अठोट लिएँ र मैले निर्णय गरेँ, सङ्कल्प गरेँ, अब म यो कम्पनीमा लगानी गर्छु र यो कम्पनी मार्फत मैले के मुनाफा लिन्छु भन्ने एउटा अठोट गरिसकेपछि अनि ब्रोकरलाई सूचना दिएर फोन गरेर ल यति किता यो कम्पनीको यति दरमा अथवा कतिमा आउँछ, आजको मूल्यमा कतिमा आउँछ किनिदिनुहोस् न भन्दाखेरि त्यो दिनको मूल्यमा नै शेयर किन्न नपाइने, आज किन्न पाइएन, भोलि किन्न पाइएन, पर्सि पनि किन्न पाइएन। त्यो 200 मूल्यको कम्पनी किन्छु भन्दै हजुरको 500 पुगिसक्थ्यो। अनि जब मूल्य 200बाट एक हप्तामा, 10 दिनमा, 15 दिनमा तपाईँको कति प्रतिशत बढ्यो यो आकलन आफै गर्न सक्नुहुन्छ। 200बाट 500 मूल्य पुग्दाखेरि बल्ल शेयर चाहिँ प्राप्त हुन्थ्यो, कारण ब्रोकरको हातमा चाबी थियो, रिमोट थियो। त्यसले गर्दा त्यो परिस्थिति अहिले छैन। यो कोरोनाको महामारीमा पनि यति बेला ब्रोकरको हातमा केही ठुला लगानीकर्ताहरूले आफ्ना पिए अथवा प्रतिनिधि पात्र मार्फत ब्रोकरहरूबाट अहिले पनि कारोबार गरेका छन् होला, त्यो फरक विषय हो। तर यति बेला आम लगानीकर्ताको हातमा आफै रिमोट बनेका छन्, आफै लगानी गर्ने चाबी लिएका छन्, कति बेला किन्ने, कति बेला बेच्ने र कुन कम्पनी किन्ने, कुन कम्पनी बेच्ने स्वतन्त्रता छ। पूर्ण स्वतन्त्रताकै कारणले गर्दाखेरि भर्खरको इतिहास हेरौँ न, बजार हजुरको 17-1800 पुग्दाखेरि 1888बाट
बजार अगाडि बढ्दै गर्दाखेरि बजार अब घट्छ 1100मा आउँछ फर्किन्छ भनेर भन्ने लगानीकर्ताहरू र भन्ने हल्लाहरू बजारमा नभएका होइनन्। 1888बाट बजार अगाडि बढ्यो, बढ्दै गर्दा 2022 पुग्दाखेरि पनि होइन बजार त 1888 तिर फेरि फर्किन्छ भन्ने हल्ला भयो बजारमा। त्यसो हुँदै गर्दा क्रमशः बजार 2200, 2500, 2600 लगभग 2700 माथि पुगेको थियो तर स्थिर हुन सकेन। 2600 लगभगबाट बजार चाहिँ हजुरको 2700 तल, 2600 लगभगबाट बजार फेरि करेक्सन भयो अथवा सुधारियो, फेरि तल झर्यो। झरिसकेपछि अब त बजार 2000 आउँछ अरे भन्ने हल्ला पनि गरे। यो हल्ला गर्दै गर्दाखेरि पनि तर बजार तल आएन। यो नआउनुको सुखद पक्ष भनेको ब्रोकरको हातमा, मेरो बुझाइमा, मेरो व्यक्तिगत बुझाइमा ब्रोकरको हातमा चाबी अहिले छैन। केही मात्रामा होला, आंशिक रूपमा 100मा 10% हुन सक्ला, तर हरेक लगानीकर्ताको हातमा यति बेला चाबी छ। बजार बढाउने चाबी छ, बजार घटाउने चाबी छ, मनोविज्ञानले काम गर्छ। बजार अब यो बुल ट्रेन्ड हो, यो बजार चाहिँ बढाइको क्रम नै हो, बढाइ टुङ्गेको छैन भन्ने मानसिकता जब आम लगानीकर्तामा रहिरहन्छ तबसम्म जति प्रोपोगान्डा मचाए पनि, जति हल्ला गरे तापनि अब बजार त्यति सजिलै तल आउला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। तत्कालमा केही समय बजार अगाडि नै बढी नै रहन्छ। बजार अगाडि बढ्नुमा कारण तत्त्व एउटा मात्रै रहँदैन, धेरै कारण तत्त्वहरू रहन्छन्। यति बेला त सम्पूर्ण लगानी, आम मानिसका लगानी शेयर बजारतिर केन्द्रीकृत भएको छ। किनकि जसले शेयर बजारलाई बुझेको छ, जसले शेयर बजारमा प्रवेश गरेको छ, उसले अन्य क्षेत्रभन्दा शेयर बजार यति बेलाको बेलामा किन भौतिक रूपमा उपस्थिति पनि हुन नपर्ने, बजार बुलिस ट्रेन्डमा नि रहेको छ। अनि वित्तीय विवरणहरू पनि धमाधम राम्रै प्रकाशित हुन थालेका छन्। अनि एउटा उचाइ त बजारले लिन्छ भन्ने नै मानसिकता आम लगानीकर्ताको छ र यो सत्य पनि हो। किनकि आगामी दिनमा नेपाली शेयर बजार म त धेरै सुखद देख्छु। हाम्रो जुन पुँजी छ, वित्तीय संस्थाहरू र अन्य उत्पादनमूलक संस्थाहरू अथवा नेप्सेमा सूचीकृत भएका सम्पूर्ण संस्थाहरू जति पनि छन्, ती संस्थाको पुँजी हामीले हेर्ने हो भने अहिले ठुलो मात्रामा पुँजी वृद्धि भएको छ। विगत यो 4-5 वर्षमा आकाश जमिन अन्तर भएको छ। पुँजी कयौँ गुणा बढेको छ। किन 2 अर्बबाट 4 अर्ब पुँजी भएको छ, 4 अर्बबाट 8 अर्ब, यसरी क्रमशः पुँजी वृद्धि हुँदै गएको छ। चाहे इन्सुरेन्स क्षेत्रमा होस्, चाहे लघु वित्तीय क्षेत्रमा होस्, चाहे बैंकिङ सेक्टरमा होस्, क्षेत्रमा होस्, चाहे अन्य उत्पादनमूलक क्षेत्रमा होस्, सबै क्षेत्रमा पुँजी वृद्धि भइरहेको छ। यो पुँजी वृद्धि हुँदै गर्दा मार्केट पनि नेपाली बजारको ठुलो हुँदै गएको छ। छिमेकी मुलुकहरूमा हामीले हेर्ने हो भने त्यहाँको जुन शेयर बजार छ, मार्केट छ, जुन बिन्दु छ, हजारौँमा छ। हाम्रोमा बडा कम छ, बल्ल 2600 लगभगमा छ। त्यसले गर्दाखेरि यति बेला नेपाली शेयर बजार त मलाई लाग्छ कमसेकम 10,000 को हाराहारीमा हुनुपर्ने थियो होला। तर पनि नेप्सेको जुन बढाइ छ, एउटा मूल्याङ्कन गर्ने समग्र कम्पनीहरूको एउटा मापन गर्ने जुन नेप्से छ, त्यो अङ्क बिन्दु कमजोरी छ जस्तो लाग्छ मलाई। अब हामीले 290 को बिन्दुलाई हेरेर फेरि त्यो अनुमान गर्ने अथवा 200 बिन्दु फेरि पनि आउला भनेर हामी शेयर बजारमा प्रवेश गर्न खोजेनौँ अथवा शेयर बजारमा हामीले लगानी बढाउन सकेनौँ, शेयर बजारमा हामीले लगानी गर्न हुँदैन भन्यो भने मन लाग्छ त्यो ठुलो भुल हुनेछ। त्यति बेलाको 290 को शेयर बजारको पुँजी, सूचीकृत कम्पनीहरूको पुँजी र अहिले त आकाश जमिन अन्तर छ नि। यो सबैले जानेकै कुरा हो। तसर्थ नेपाली शेयर बजारको भविष्य मैले उज्जवल देखेको छु। मलाई सम्झना छ शेयर बजारमा लगानी गर्नेहरू बडा सचेत हुनुपर्छ। मैले जब 62-63 सालतिर शेयर बजारमा प्रवेश गरेँ, आइपिओबाट, साधारण शेयरबाट मैले प्रवेश गरेँ। गर्दै गर्दा मैले शेयर बजारमा लगानी गर्दै गर्दा शेयर बजार दोस्रो शेयर बजारप्रति मेरो मोह बढ्यो। अनि त्यो दोस्रो शेयर बजारमा मोह बढ्दै गइसकेपछि मैले न्यूनतम
रकमबाट न्यूनतम पुँजीबाट मलाई लाग्छ सम्भवतः मलाई ज्ञान भएसम्म सम्झना भएसम्म त्यो 10,000 रुपियाँ खोल्तीमा थियो जस्तो लाग्छ। किनकि म पेसाले पूर्णकालीन शिक्षक, आंशिक रूपमा पत्रकारिता अन्य व्यापार गरे तापनि अन्य काम गरे तापनि मैले सेयर बजारमा लगानी गर्न ठिक छ भन्ने अनुमान र एउटा त्यो किसिमको सोच मैले 63 सालतिर 64 सालतिर गरिसकेपछि बिस्तारै सेयर बजारप्रति मेरो मोह बढ्दै गयो। सेयर बजारमा लगानी गर्न त राम्रै रहेछ, यो आंशिक रूपमा यसले केही प्रतिफल दिँदो रहेछ, जागिरी जीवन मात्रैले त जीवन त धानिँदैन। यो काठमाडौँको जुन जीवन छ, अब यहाँको बसाइ रहन सहन यहाँको तपाईँको चाहिँ सम्पूर्ण खर्च सामान्य एउटा पेसा गर्ने व्यक्तिले तपाईँको चाहिँ जीवन निर्वाह गर्न त सक्दैन। त्यसले गर्दा हरेक क्षेत्रबाट जीवन निर्वाह गर्नको लागि काम गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा मैले एउटा आंशिक रूपमा पनि सेयर बजारले देखेँ र मैले प्रवेश गरेँ र 10,000बाट पुँजी मैले परिचालन गर्दै जाँदा आजको दिनमा मेरो पोर्टफोलियो लगभग 2-4 जति छ। 2-4 लाख हुन सक्ला या करोड हुन सक्ला, अर्ब चाहिँ होइन। त्यसले गर्दा संयोग मलाई एउटा घटना याद आउँछ। 1888 जब बजार फर्कियो मसँग त्यति बेला पुँजी 1 को हाराहारी थियो र त्यो मेरो आफ्नो व्यक्तिगत कमाइबाट प्राप्त भएको पुँजी थिएन। मैले ऋणधन गरेर कहीँ कतैबाट जुगाड गरेर केही अंश केही मात्रामा चाहिँ मेरो आफ्नै रकम थियो, तर बढी मात्रामा चाहिँ मलाई लाग्यो 75% चाहिँ मैले लगभग अन्यबाट ऋणधन लिएर सेयर बजारमा मैले लगानी गरेको थिएँ। बजार बढ्दै गयो 1100, 1200, 1300 अनि अब बजार फर्किन्छ भन्छन्। 1100, 1200 पुग्दा 1300 पुग्दा नि फर्किन्छ भन्छन्। मान्छेले बजारमा हल्ला फर्किन्छ भन्छन्, कसैले फर्किन्छ अनि हल्ला गर्छन्, कसैले होइन बजार त उचाइ लिन्छ 2500 पुग्छ भन्ने हल्ला गर्छन्। त्यति बेला मैले के गरेँ भने एउटा गल्ती मलाई महसुस भएको छ। अहिले म नयाँ लगानीकर्ता थिएँ, धेरै अनुभव मसँग थिएन। अनि एउटा कम्पनी किन्ने, कुनै एउटा कम्पनी किन्थेँ, मानव त्यसको मूल्य बजारमा 500 रुपियाँ छ भने अब त्यसको मूल्य बढेर 700 भयो, 200 त मलाई प्रफिट भयो, नाफा त भइसक्यो। 200 नाफा भइसकेपछि अब मैले यो बेच्नुपर्छ, अब अन्य कुनै कम्पनीमा चाहिँ मैले लगानी गर्नुपर्छ अनि त्योबाट पनि मैले मनज्ञ चाहिँ नाफा कमाएर निस्किनुपर्छ। अथवा कम मूल्यको कम्पनीमा लगानी गरेर अनि धेरै मूल्य जब हुन्छ अनि त्यति बेला बेच्नुपर्छ भन्ने एउटा मानसिकता बन्थ्यो। अनि एउटा कम्पनी बेच्थेँ, कम्पनी किन्थेँ, कम्पनी बेच्थेँ, कम्पनी किन्थेँ, यसरी किनबेच हुँदै गयो। 1500, 1600 लगभग पुग्दाखेरि पनि मैले किनबेच गर्ने क्रम जारी राखेँ। अनि नेसनल हाइड्रो पावर मलाई सम्झना छ 215 रुपियाँमा नेसनल हाइड्रो, किनकि बजारमा मूल्य सबभन्दा सस्तो मूल्य नेसनल हाइड्रो पावरको थियो। मलाई थाहा छ नेसनल हाइड्रो पावरको वित्तीय विवरण खराब छ, त्यसमा लगानी गर्दा प्रतिफल आउँदैन, त्यो पनि मलाई थाहा छ। थाहा हुँदा पनि मैले बजारको हल्लालाई यो ठिक हो भन्ने सोचेर अथवा मूल्य कम छ योबाट अलिकति रकम माथि गइसकेपछि 215 मा किनेको कम्पनी 250 तिर पुगिसकेपछि योबाट मैले चाहिँ यो नाफा निकाल्छु अनि म निस्किन्छु, यसमा बसिराख्दिनँ अथवा म लगानी गरिराख्दिनँ, यो त ट्रेडिङ हो, अल्पकालीन लगानी हो भन्ने सोचेँ। किने मैले 215 मा 2-4 हजार किनेँ मैले, कि 215 मा 2-4 हजार किन्दा किन्न कम रकमले पनि पुग्थ्यो। किनिसकेपछि मेरा साथी भाइहरूले पनि किन्नुभयो, यो ठिक छ भन्नुभयो, मलाई पनि ठिकै लाग्यो, किन्यो। किनिसकेपछि बजार एवं क्रमले बढ्दै गयो। नेसनल हाइड्रो पावर 228 लगभग पुगेको मलाई अनुभव छ। त्यसपछि कति माथि 30-35 सम्म पनि पुगेको हुनुपर्छ, तर क्लोजिङ चाहिँ 228 तिर भएको हुनुपर्छ। अनि 228-30 मा मैले बेच्ने आँट गरिनँ, 250 पुगेपछि बेचौँला भने। बजार 1500, 1600 एवं क्रमले बढ्दै गयो। 1888 बिन्दुबाट बजार फर्कियो। फर्किसकेपछि मैले होइन बजार त यो करेक्सन हो, अब बजार बढ्ला, अझै बढ्छ, यो बढ्न पुगेको छैन, अझै बढ्छ भन्ने सोचेँ। जब बजार 1700बाट अझै पछाडि फर्किन थाल्यो, किन 1600-1700 मा बजार धेरै समय रहेको छ, अनि फर्किन थालिसकेपछि
मैले एउटा के आकलन गरेँ भने मलाई घरतिरबाट परिवारबाट पनि होइन काठमाडौँमा एउटा चाहिँ घर जग्गा हुनुपर्छ है, सेयर बजारमा खेलेर मात्रै पुग्दैन, एउटा व्यवस्थित बसाइ हुनुपर्छ, सधैँ कोठे जीवनमा कति बस्ने, आफ्नै पुँजीबाट चाहिँ एउटा चाहिँ जमिन किन्नुपर्छ, जमिन किनिसकेपछि घर नि बिस्तारै बनाउला, एउटा जमिन किन्नुपर्छ भन्ने कुरा चाहिँ परिवारबाट आयो र अलिक प्रेसरै आयो। आइसकेपछि मलाई सम्झना छ 1600 लगभगमा बजार हुँदाखेरि मैले लगभग 70 जतिको, त्यति बेलासम्म 30 जति हाराहारीमा निस्किसकेका थिएँ, 70 जति मेरो बजारमा थियो। अनि म घाटा खाएर बजारबाट निस्किन थालेँ। त्यति बेलाको मूल्यमा किनेको मूल्यमा घाटा निस्किन थालेँ। अनि मैले साथीभाइलाई नै भने, साथी हो बजार चाहिँ अब बिरिसतिर जाँदैछ, घट्ने क्रममा जाँदैछ, लगानीकर्ता कतिपय लगानीकर्ताहरूले त यसो अनुभव सुन्दा ठुला लगानीकर्ताहरू अलिकति विज्ञ लगानीकर्ताहरूले बिरिसको ट्रेन्ड थाहा पाइसकेपछि बजार घट्ने चाहिँ क्रम हो भन्ने कुरा थाहा पाइसकेपछि घाटामा नाफा बनाएर निस्किनुपर्छ भन्ने गर्थे। म त निस्किँदैछु है, निस्किने भए निस्किनुहोस् भने मैले नेपाल बैंक मैले 614-15 किनेको थिएँ लगभग। अनि नेपाल बैंक फर्केर 580 आयो, मसँग के 1000 किता थियो होला। अनि त्यसपछि मैले त्यति बेला सम्झना छ 20-25 लाख रुपियाँ आफ्नो लगानीको 20-25 लाख रुपियाँ घाटा खाएर सेयरबाट मैले लगभग पुरा त नबनाऊ, किन शून्य हुन त सकिँदैन यो क्षेत्रमा लागिसकेपछि, आंशिक रूपमा केही न केही त रहि नै रहन्छ। अनि मैले लगभग 20-25 लाख लगभग कति मैले घाटा खाएर, अनुमानित 20-25 लाख हो, मैले हिसाब गरेको थिएँ त्यति बेला, कहीँ डाटा छ होला मसँग तथ्याङ्क, 20-25 लाख लगभग मैले घाटा खाएर बजारबाट निस्केँ। त्यो निस्किनुमा दुईवटा कारण थियो। एउटा चाहिँ मैले बजारमा उपल्लो बिन्दुमा पुग्नुभन्दा पहिला मैले 20-25 लाख रुपियाँ कमाइसकेको थिएँ, किनकि त्यो छोटो मैले किनबेच गरिरहेको थिएँ नि त, बिचमा नाफा त भइसकेको थियो 20-25 लाख रुपियाँ। अनि बेचिसकेपछि ओहो मैले जे कमाएको थिएँ त्यो त अहिलेको मूल्यमा मैले किनेको मूल्यमा घाटा भए पनि विगतको कमाइमा हिसाब किताब गर्दाखेरि बराबरमा म निस्किया छु। मैले गल्ती गरेँ क्या, बजार त फेरि फर्किन्छ कि भन्ने भयो, बजार कहिले तल आउँछ कहिले माथि जान्छ, बजार फर्किन खोजे जस्तो हुन्छ। 1500बाट फेरि 1700तिर कति पुग्यो, फेरि फर्केर 1500तिर आयो, एवं क्रमले बजार चाहिँ 1100 लगभगमा आयो। जब 1100 लगभगमा बजार आयो, आइसकेपछि मलाई थाहा थियो यतातिर मैले जग्गा किने, त्यो पुँजीलाई मैले डाइभर्ट गरेँ अथवा स्थानान्तरण गरेँ, अर्को क्षेत्रमा मैले लगानी गरेँ। गरिसकेपछि त्यो पुँजीले यता सेयर मार्केटमा तपाईँको बजार घट्दो क्रम भएर मेरो पुँजी जति, त्यो पुँजी त तपाईँको चाहिँ 1100 को बिन्दुमा हुँदाखेरि मेरो पुँजी धेरै गुणा घट्ने थियो। यतातिर मैले जुन लगानीलाई डाइभर्ट गरेँ अथवा क्षेत्र परिवर्तन गरिसकेँ, त्यता चाहिँ पुँजी वृद्धि भयो। फेरि जतिमा मैले खरिद गरेको थिएँ खरिदको डबल जस्तो चाहिँ यति बेलाको मूल्य यति बेला भयो, 1 वर्ष अगाडिसम्म डबल जस्तो भयो। भइसकेपछि यो ठिकै गरेछु भन्ने महसुस चाहिँ मलाई कालान्तरमा भयो। तर मैले साथीभाइलाई भनेको थिएँ ती 615मा नेपाल बैंक किन्नेहरू अनि 2200-2400मा 2600मा चिलिमे किन्ने साथीहरू अझै पनि सम्पर्कमा हुनुहुन्छ। अनि मैले चिलिमे, मलाई सम्झना छ चिलिमे 21-2200मा मैले किनेँ, मैले 2600मा लगेर बेचेँ, केही थोरै किता थियो, धेरै थिएन मसँग। अनि 2600मा लगेर मैले बेचेँ, किन 2-400 नाफा भयो, अब बेच्न ठिक छ भन्ने हिसाबले मेरो आफ्नो मूल्याङ्कन, मेरो आफ्नो विवेकले जे जान्यो त्यो काम गरेँ। त्यति बेला जब मैले 21-2200मा चिलिमे मैले उठाएको थिएँ, त्यति बेला बजारमा हल्ला एकजना चिलिमे बा भन्ने हुनुहुन्थ्यो, मैले काम गर्ने चाहिँ एउटा ब्रोकरमा, नामै चिलिमे बा। उहाँले चिलिमे बा के किन्दैन किन्ने, खालि चिलिमे मात्र किन्ने, लाखौँ किता चाहिँ उहाँले किन्ने, अनि त्यसमै चाहिँ खेलिराख्ने, त्यसमै रमाइराख्ने, नामै चिलिमे बा थियो। ए चिलिमे बा, यो चिलिमे कति पुग्छ? ए 4000 पुग्छ बाबु, 4000 पुग्छ चिलिमे, किन्नुहोस्। 2600 पुग्दा पनि 4000 पुग्छ भन्नुहुन्छ उहाँले। अब आफ्नै आँखा अगाडि 11-1200बाट चिलिमे 25-2600 पुगिसकेको छ। अब मैले चाहिँ कता यो चाहिँ अलिक जोखिम बढी हुन्छ, अब यहाँबाट यो बहुमूल्यमा धेरै मूल्य भएका कम्पनीहरूबाट चाहिँ निस्किन नै ठिक हुन्छ भन्ने हिसाबले म चाहिँ निस्किएँ। अनि एभरेस्टको पनि त्यस्तै कहानी छ।
मेरो भाइले 1900-2000 मा लगभग किनेको थियो एभरेस्ट। किनिसकेपछि मैले चाहिँ 2100 मा किनेको एभरेस्ट लएर 24-25 मा बेचेँ। अलिक कम नाफा खाएर बेचि नै हालेँ। भाइले चाहिँ राख्यो, 2 वर्ष पाल्यो। पालिसकेपछि उसले 4000 जब एभरेस्ट पुगिसकेपछि फर्किने क्रममा 3300 हुँदा चाहिँ मेरो खातामा उसले कारोबार गर्थ्यो, दाइ त्यो एभरेस्ट नै बेचिदिनु पर्यो, यो 3300-3200 मा जतिमा जान्छ त्यो बेचिदिनुहोस्, यो बेचिदिनु पर्यो, बजार त घट्ला जस्तो छ भन्यो। र भाइले 3200-3300 मा बेच्यो। यतातिर 3200-3300 मा किन्ने साथीहरू पनि छन् सम्पर्कमा, होइन? एभरेस्ट त बडा राम्रो छ, 5000 पुग्छ, 10000 पुग्छ, 8000 पुग्छ, चार्टर 8000 पुगेको थियो कुनै समय भनेर तुलना गर्छन्, चार्टरसँग तुलना गर्छन्। यतातिर भाइले अब बेच्यो, मैले पनि पहिले बेचेर निस्किसकेको थिएँ। यसरी के हुन्छ भने बजारमा कुन सेयर मूल्य असाध्य अचाकले बढ्यो र माथि पुगिसक्यो र कुन सेयरको मूल्य बढ्न बाँकी छ त्यो पनि आकलन गर्न सक्नुपर्छ। वित्तीय विवरणले मात्रै हुँदैन। वित्तीय विवरण बडा सकारात्मक भएका कम्पनीहरू आजका दिनमा सेयर बजारमा अवमूल्यन भएका छन्। पी रेसियो कम छ, 10 रुपियाँ 12 रुपियाँ छ पी रेसियो। प्रत्यक्ष सेयर आम्दानी हजुरको 18-20 रुपियाँ छ। तिनीहरूको मूल्य अवमूल्यन भएको त हामीले त्यो वित्तीय विवरण हेरेर थाहा पाउँछौँ, त्यसको चाहिँ डाटा हेरेर थाहा पाइरहेछौँ। तर पनि त्यसमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरू आउँदैनन्। नेपाली सेयर बजार अचम्मको छ, अद्भुत छ, अचम्मको छ र यसमा अवसर चाहिँ भयङ्कर छ। किनकि यही अद्भुत र अचम्मको भएको हुनाले अवसरहरू आइराख्छन्। मलाई सम्झना छ, यो जब 4 वर्ष बिरिस ट्रेन भयो, जब बजार घट्दो क्रम भयो, मैले थोरै लगानी गरेर, अलिकति थोरै लगानी गरेर मासिक रूपमा 50 देखि 1 जति मैले निकालिरहेको हुन्थेँ बजार घट्ने क्रममा पनि। त्यही भएर सेयर बजारमा लगानी गर्दाखेरि बडा चनाखो भएर हामीले लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्दै गर्दाखेरि हामीले अब कसरी सेयर बजारमा चनाखो हुने त, चनाखो हुने आधारहरू के हुन् भन्ने कुराहरूमा चाहिँ हामीले यति बेला त मैले भनिसकेँ, हाम्रो हातमा चाबी छ। कुनै पनि कम्पनीको सेयर खरिद गर्नका लागि कुनै समस्या छैन। हामी खरिद गर्न पनि सक्छौँ र बिक्री गर्न पनि सक्छौँ। हुनसक्छ कुनै कम्पनीहरू अब जस्तै आइपिओहरू भर्खर आएका साधारण सेयरबाट भर्खर बजारमा सूचीकृत भएर किनबेच भएका कम्पनीहरूमा खरिद चाप बढी भएको हुनाले नपाइन सक्छ। किनकि त्यसमा बिक्रीकर्ताहरू कम हुने भएकै कारणले गर्दा, खरिदकर्ता हाबी भएकै कारणले गर्दा बजारको त्यसको मूल्य, त्यो कम्पनीको मूल्य चाहिँ एकदम उचाइमा पुगिरहेको हुन्छ। त्यसको वित्तीय विवरण हेर्ने हो भने त तपाईँको त्यसले दिने प्रतिफल के भन्ने कुरा हो। जस्तै भर्खरै मात्रै पनि रुरु हाइड्रो पावर अहिले सूचीकृत भएर कारोबार भइरहेको छ। आजको दिनमा 800 लगभगमा कारोबार भइरहेको छ। अब रुरु हाइड्रो पावरले दिने लाभांश दर के हो त, र 800 बजार मूल्य ठिक हो कि होइन, यो चाहिँ बडा चिन्तनीय विषय छ, सोचनीय विषय छ। त्यसले गर्दाखेरि लगानीकर्ताले के कुरा बुझ्न जरुरी छ भने हामीले लगानी गरेर केही समयलाई हामी छोडिदिन्छौँ र पछि कम्पनीले दिने जुन लाभांश छ, लाभांशमा नै चित्त बुझाउने र बजार मूल्य बढ्यो भने ठिकै छ, नबढे पनि कम्पनीले दिने लाभांशमा चित्त बुझाउने र बजार मूल्य बढ्यो भने पनि चित्त बुझ्ने ठाउँ त रहि नै रहन्छ भन्ने सोच्ने हो भने हामीले वित्तीय विवरण पढ्ने पर्ने हुन्छ। जस्तै कम्पनीको प्रति सेयर आम्दानी कति छ, 100 रुपियाँ बराबरको चाहिँ सेयरले कति कमाउँछ त वर्षमा, 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ बजारमा त्यसले दिने लगानीकर्तालाई प्रतिफल कति हो त। कि 50 रुपियाँ कमाउने कम्पनीले 100 रुपियाँको लगानी गर्दाखेरि 50 रुपियाँ कमाउने कम्पनीले त 30-40% त बाँड्ला। हामीले प्रति सेयर आम्दानी पनि हामीले याद गर्नुपर्ने हुन्छ। यदि हामीले लगानी गर्ने हो भने, लङ टर्म लगानी गर्ने सोच बनाउने हो भने, दीर्घकालीन लगानीको सोच बनाएका छौँ भने प्रति सेयर आम्दानी अहिलेको मूल्यमा प्रति सेयर आम्दानी के छ त्यो हेर्नुपर्ने हुन्छ। पी रेसियो मूल्य अनुपात, अब
प्रति सेयर आम्दानी राम्रै छ, तर मूल्याङ्कन अनुपात चाहिँ तपाईँको चाहिँ माथि छ, मूल्य अनुपात चाहिँ माथि छ, पी रेसियो माथि छ भने फेरि त्यसमा पनि विचारणीय कुरा हुन्छ। अनि फेरि नेटवर्क पनि हेर्नुपर्ने हुन्छ। कम्पनीमा आज 100 रुपियाँ बराबरको मूल्याङ्कनमा निकालेको कुनै कम्पनीको सेयर आज उसको मूल्याङ्कन 250 रुपियाँ छ, पर सेयरको 250 रुपियाँ मूल्याङ्कन भएको छ भने त्यो कम्पनी भोलिका दिनमा त्यति चाँडै घाटामा त जाँदैन। उसको भ्यालु, उसको मूल्य नै 100 बाट 250 त पुगेको छ नि त। त्यसले गर्दा प्रति सेयर आम्दानी, त्यसपछि गएर तपाईँको चाहिँ मूल्य अनुपात, त्यसपछि गएर नेटवर्थ, त्यसपछि गएर अब धेरै पक्ष छ सेयर बजारमा। तपाईँको चाहिँ यो कम्पनी छनौट गर्ने धेरै पक्ष छन्। जस्तै लगानीकर्ता संस्थापकहरू कस्ता छन् त? मानौ कुनै एउटा बैंकको सिटिजन बैंक मानौँ, सिटिजन बैंकका संस्थापकहरू कस्ता छन् त? इतिहास के छ? सिटिजन बैंकका संस्थापकहरूले लगानी वृद्धि गर्दै गएका छन् कि लगानीबाट प्रतिफल लिएर आफ्नो जुन मार्केट छ त्यो स्थिर राख्न खोजिरहेका छन् कि? एउटा उदाहरणको रूपमा मैले सिटिजन बैंकको नाम लिएँ। यस्तै गरी कुनै पनि कम्पनीको लगानीकर्ताहरू अगाडि बढी नै रहने, प्रगतिको पथमा उन्मुख भइ नै रहने, पुँजी वृद्धि गरि नै रहने र जुन मार्केट छ लगानीको मार्केट त्यो बृहत हितको सोचले अगाडि बढी नै रहने हो भने पनि त्यस्ता लगानीकर्ताहरूका सेयरहरू पनि, कम्पनीका सेयरहरू पनि उठाउँदाखेरि फरक पर्दैन। यसले गर्दा सेयर बजारमा अवसर धेरै छ। आम लगानीकर्ताहरू जो सेयर बजारमा लगानी गरिरहनु भएको छ, जसलाई अनुभव छ, अनुभव भएकालाई त थप यसले केही अनुभव साटासाटको माध्यम मात्रै बन्ला। तर नयाँ लगानीकर्ताले विचार गरेर लगानी गर्न जरुरी छ। लगानी गर्दै गर्दा यसको मतलब नयाँ लगानीकर्ता चाहिँ डराएर सेयर बजार भनेको के हो, कसो हो, सेयर बजारमा प्रवेश गर्न बडा गाह्रो छ र सेयर बजारमा लगानी गरेर फेरि कमाइन्छ कि कमाइँदैन, न डुबिन्छ कि घरबारै जान्छ भन्ने यस्ता मनगणन्ती कुराहरू भन्दा नि तथ्यसँग आधारित भएर सेयर बजार सम्बन्धी जानकारीहरू विभिन्न माध्यमबाट लिएर सेयर बजारमा प्रवेश गर्नुभयो भने अबका दिनमा पनि मलाई लाग्छ नेपाली सेयर बजारको भविष्य एकदम उज्जवल छ। यति बेला बुलिस ट्रेन्डमा भएर मात्र, यति बेलाको ट्रेन्डलाई मात्रै भनेको होइन मैले, भोलिको भविष्य पनि मलाई लाग्छ सेयर बजारमा उज्जवल भएको हुनाले अहिलेको लगानी भोलिका लागि सानो, अहिलेको पुँजीले भोलिको लागि चाहिँ करोडौँ करोड अर्बौँको पुँजी चाहिँ हुने सम्भावना रहेको हुनाले म सम्पूर्ण लगानीकर्तालाई सेयर बजारमा भविष्य छ, सेयर बजारमा अब राम्रो भविष्य भएकै कारणले गर्दा यसमा लगानी गर्दा सुरक्षित नै छ। किनकि नियमकारी निकाय छ, नेपाल सरकारको अन्तर्गत रहेको छ। यो विभिन्न तपाईँको चाहिँ एउटा चाहिँ प्रक्रिया अन्तर्गत नै सेयर बजारको कारोबार हुने भएको हुनाले सेयर बजारमा लगानी गर्दा मलाई लाग्छ नाफा हुन्छ, फाइदा हुन्छ र त्यसले हामीलाई जीवन निर्वाह गर्न सहज बनाउँछ। तर चाहिँ पक्कै जानेर यदि सेयर बजारमा लगानी गर्यो भने अवसर मात्रै देख्छु म। अवसर त्यस्तो गुमाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा सेयर बजारमा लगानी गर्नको लागि म अझै पनि आम लगानीकर्तालाई अथवा आम नयाँ नवआगन्तुक लगानीकर्तालाई चाहिँ लगानी गर्नुहोस् र प्रतिफल लिनुहोस् र आफ्नो जीवनलाई सरल, सहज र एउटा व्यवस्थित जीवन बनाउनुहोस् भन्न म आग्रह गर्छु। र तपाईहरुले उहाँको भनाइहरू सुनिसक्नु भएको छ र पक्कै पनि तपाईहरुलाई केही ज्ञान प्राप्त भयो होला, बजारको बारेमा केही जानकारी प्राप्त भयो होला आशा गरौँ। र यो सँगै आजको कार्यक्रमको पनि समय सकिने लागेको छ। हेर्दै रहनुहोला योहो टेलिभिजन र निरन्तर रूपमा चाहिँ हामी योहो टेलिभिजनको माध्यमबाट, क्यापिटल कनेक्सनको माध्यमबाट हाम्रा दर्शकहरूसँग भएका जिज्ञासाहरू, त्यस्तै गरेर सेयर मार्केटका उतार चढावहरूको विषयमा यहाँलाई पलपलको अपडेट त दिने नै छौँ। तपाईहरु घरमै बसेर कारोबार गर्नुहोस्। यति भन्दै आजको कार्यक्रम क्यापिटल कनेक्सनको समय पनि सकिसकेको छ। पुनः क्यापिटल कनेक्सन लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोला। नमस्कार।